हाई गाइज वेलकम ब्याक टु अनदर भिडियो। आज चाहिँ मैले मदिना जाँदैन किनभने बिहान नै ब्लग बनाएको छु, त्यही ब्लग पोस्ट गर्छु कि म वेलकम ब्याक बनाएको छैन। हाई बेबी। अनि हामी चाहिँ मदिना जातिर आएको छौँ आज मेरो हबीको छुट्टी थियो, सो बिहानै उठेदेखि बिजी, नट बिजी बट खाना बनाएँ, खाएँ अनि इभिनिङ निस्केको। हेर्नु गाइज पसिना अबुधाबीको, ओ माई गड। अनि कहाँ जाऊँ भएर केही सिप नलाएर मदिना जाएर आयौँ गाइज। अन्त सब्जी लियौँ, त्यहाँ पनि भिडियो बनाउँछु, ब्लग बनाउँछु भनेको, बट त्यहाँ पनि उ भयो, ब्लग बनाउन उचित वातावरण नै भएन। मान्छेहरू यति क्राउड हुन्छ, जहाँ पनि मोबाइल छडाउन नहुने आज भोलि पहिला जस्तो होइन। सो अब हामी जाँदैछौँ मदिना जाहिदमा। माई हस्बेन्ड इज गोइङ फर पार्किङ कस्तो गाह्रो हुन्छ, यति बेर पार्किङै पाउँदैन मेन कुरा। सो आई एम विथ माई पिकु एन्ड आई एम गन सो यु गाइज, दिस इज मदिना जाहिद Abu Dhabi. You can see WTC is there. See, this is Madina Zahid Gold Center. But gold को रेट सुन्दाखेरि आमा बेहोस हुन्छ भन्छ। 531 dirham per gram. गाइज किप वाचिङ, जहाँ हुन्छ म त्यहाँ भिडियो बनाउँछु। आजको ब्लग यस्तै भइरहेछ। म चाहिँ आज अलि राम्रो भए जस्तो फिल भइरहेछ, फिलिङ मात्र हो है, राम्रो चाहिँ होइन फेरि। किप वाचिङ। अब हामी जान्छौँ यहाँबाट भित्र, गोल सबबाट भित्र गाइस। गाइज आज चाहिँ हाम्रो घरमा बन्दैछ सालमन करी। यो चाहिँ मलाई त्यतिको राम्रोसँग बनाउन आउँदैन। सो माई हबीबी विल मेक दिस वान टुडे। सी सालमन थेम्बेलको लागि चट्ट। गाइज हेर्नु फ्रेस सालमनको चाहिँ हड्डी क्या, टाउको भएको क्या। सो आई लाइक टाउको, मासु मात्र भन्दा नि। सो वी आर गोइङ टु कुक दिस वान टुडे। यहाँ चाहिँ मकै छ कि हाम्रो नेपालबाट ल्याउनु भएको मकै, दिदीले पठाउनु भएको मकै यस्तो मिठो कि मलाई त खर क्रेभिङ भइरहेको थियो यो मकैको नि। त्यही भएर है थेम्बेल बनाउनु हुन्छ मकैको नि। ओ माई गड, ल हेर्नु बेब गाइज, मेरो हस्बेन्डले बनाउनु भएको सालमन फिस करी। टाउको हो कि खासियो सालमनको फ्रेस टाउको क्या, टाउको यस्तो मिठो हुन्छ कि साग हाल्नुहुन्छ हल्का, मलाई यस्तो दामी लाग्छ उहाँले बनाउनु भएको यो। अनि यो चाहिँ कहिलेकाहीँ चाहिँ हामी उहाँले बनाएको खान्छौँ, म उहाँले बनाउनु ल्याउँछु यो चाहिँ। अनि देन दिस इज वाउ, सी भाइ साहब देखो सो लुक्स भेरी डेलिसियस। यो चाहिँ लोलोतिर जहाँ पनि पाउँछ है, फ्रेस फिसहरू ठुल्ठुलो फिसहरू आउने ठाउँ पाउँछ। ल हेर्नुहोस्, दिस इज टाउको हेड। ओ माई गड। सो आजको खाना चाहिँ हाम्रो यस्तो। यता एउटा उयो गाइज यस्तो खतरा छ कि ओ माई गड, यु क्यानट इभन इमेजिन। सी यस्तो मिठो हुन्छ, मलाई चाहिँ यो फेभरेट हो मेरो चाहिँ। सुप पनि भयो, मजाले खाने हो गाइज हेर्नुहोस्। वाउ गाइज हामी आछौँ सब्जी लिनलाई। भने झोला पक्रिनु के ल्याउने, साग। ओ मेरो यो खुस्क्यो, यो मार्नु त बाबा। Someone is here. थाली बजाओ, गीत सुनेर थाली बजाओ, नाच्दै पैना चुली। हामी चाहिँ जान लाग्छौँ मसरुम। यो चाहिँ यतापट्टि गोल्ड सेन्टरपट्टि हो क्या। अब त हामी जान्छौँ लुलु साइडमा। वासरुम गएर आएको क्या पुगेर म चाहिँ। मेरो अनुहार हेर्नु गाइज, माई फेस त सुन महँगो भएको बेला सुन हेर्दा गाइज, टु मेनी गोल्ड। ओ माई गड, धेरै पुरा मान्छे नै सुन। हाई
पुरा मान्छे नै सुन बनाएर राखेको छ सुन पसलबाट हाई गर्दैछ ब्लग गरेको देखेर होला सुन हेर्ने आकाशको फल आँखाभरि मल भने जस्तो हो क्या हामीलाई चाहिँ सुन हाम्रो लागि चाहिँ सुन जस्तै हो गाइस अब आइपुग्छ हाम्रो उता साइडमा इन्डियन ज्वेलरी जुवेल कास कल्याण मालबार सबै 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 यो हो गाइस आजको हाम्रो यहाँ मेरो गाजालाई ट्याक्क भयो ट्याक्क भयो मान्छेले हेरेर आई डोन्ट केयर म आफैलाई हेरिरहेको आजको हाम्रो थोडा मोडा ग्रोसरी बाइङ चाहिँ सकियो गाइस दिस इज अ यु नो जुहेलो खास गोल्ड सप रहेछ त्यो मात्रै चाहिँ लुलु हाइपर मार्केट नाउ वी आर गोइङ फ्रम हियर टाटा बाई बाई गाइस सो हट आउटसाइड अलमोस्ट 9 बजिसक्यो रातिको 9-10 बज्न लागिसक्यो हामी चाहिँ अराउन्ड 6:30 त्यस्तो घरबाट निस्केको थियौँ नि आइपुग्यो त साँझै भइसकेको थियो अब चाहिँ हामी लाग्छौँ घरतिर गाइस हामी चाहिँ घरमा आइपुग्यो मेरो सुरु हुन्छ अब किचनमा काम बिकज माई हस्बेन्ड हि वान्ट टु इट गिजर फ्रेस गिजर लिएर आएको छु हल्का बोइल गर्छ अनि मजाले पार भरेर पुकुलीले सुताएर बुढाबुढीको डेट आज आजको ब्लग चाहिँ मैले उसमा के अरे मसिन दाइमा स्टार्ट गरेँ पनि बिहान के बनाएको बिहान के खाएको पनि पोस्ट गर्छु गाइड गरेको छु है त दिस इज माई मनी प्लान विदाउट मनी ओन्ली प्लान my sweet home my kitchen guys अब म देखाउँछु what I'm cooking now so ओइ I should do back side न हेर्नु boil गरेर पुरा it's ready I'm gonna add patch my सुकेको खुर लसुन tomato so keep watching okay किचन जिन्दगी यताउता टाल्नु छ के छ इग्नोर माई किचन गाइज यो चाहिँ हो पाङ र हामीको मैले सफा गरेर बोइल गरेर एगेन सफा गरेर मजाले राखेको छु गाइज सो दिस इज टमाटर दिस इज you guys know this one I'm also but this is salad this is not what putting now later you'll eat with the and then मैले रेडी गरेको छु जिरा अलिकति फुराउँछु ओइल चाहिँ अलमोस्ट भइसक्यो थोरै हाल्छु भन्दा धेरै मात्र हुन्छ हो तेल त्यसका बाजे अब तेल फुराएपछि वाट टाइम ग्यास चाहिँ अलि लो फ्लेम गर्नुपर्छ लो फ्लेममा गर्नुपर्छ ल अब म एड गर्छु यसमा पियाज my cooking skill guys let me extend my hand I'm gonna add this खोर्सानी with the onion खोर्सानी एक्ज्याक्टली खास अगाडि पुऱ्याउनु पर्ने हो जिरासँग तर पर्सिन्छ कि मेरो त यस्तो पर्सिन्छ कि यस्तै आचारलाई मालिन्छ भने मैले अगाडि नगरेर यस्तो हेर्न न पर्सेर त्यो खोर्सानीबाट पिरो हुने नि यो मेरो खोर्सा मजाले फिल गर्दैन नि त अनि त्यही भएर स्पाइसिसको लागि चाहिँ मैले यी दुईवटा हालेको यो लास्टै पिरो चाहिँ लुलुबाट ल्याएको इन्डियन मिर्ची लुलु हो कि आई क्यारी फर समवेयर आई डिडन्ट रिमेम्बर बिकज माई ग्रोसरी केम फ्रम लुलु एन्ड क्यारी फर बोथ la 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 now I'm gonna add there some my favorite जीरा एन्ड धनियाको धुलो बिकज यो स्मेलले चाहिँ प्याजमा यस्तो खतरा स्मेल आउँछ कि
मसलाले चाहिँ गाइस यसो प्याज रातो हुनुभन्दा अलि अगाडि गर्नुपर्छ कि फ्राई गर्नुपर्छ त्यसमा मस्त फ्लेभर ल्याउँछ सो you see ना ओ जाना दिल लगाने की ना जाना after that I'm gonna add some salt because salt मैले पहिला पनि एड गरिसकेको छु now only few धेरै चर्को होला किनभने यो पाङ्ग्रा थोरै त छ 450 ग्रामको प्याक हो पाङ्ग्रा अब बोइल गर्दा सफा गर्दा थोरै हुन्छ नि त सो la I will cook few after this I'm gonna add let me eat some nuts I wanna diet guys but how my mouth cannot control because my hand cooking every day delicious food like this my favorite most of time in my kitchen cooking भनेपछि किचनमा सधैँ मेरो फेभरेट मात्र बन्छ सो how I can control my mouth see now I'm gonna add this यो अलि छटपटहरू स्पाइसेस हुन्छ क्या after that guys you can see pangra I'm gonna add this pangra and I'm gonna per booting for 5-10 minutes because धेरै गर्नु पर्दैन भुट्नु पर्दैन यो मैले बोइल गरेको छु कि अघि मजाले 40 मिनेटै बोइल गरे लो हिटमा त हेर्दै गर्ने यो अब भुट्न टाइम लाग्छ म एकछिन लास्टमा भुट्छु अनि भिडियो बनाउँछु है त फाइनली ओ माई गॉड कस्तो खम थोरै त भयो तर खम पुगिहाल्छ वाउ Venus guys looks you can see the looks this is pangra okay now I'm gonna add of course dhania धनिया चाहिँ म एकैचोटि त्यो मदिना गएको उसमा सब्जीमा मार्केटमा गएपछि 2-3 रुपियाँको ल्यायो भने यति धेरै दिन्छ त्यो भैयाले अनि मजाले क्लियर गरेर डब्बामा हालेर राख्नुपर्छ यो फ्रेस जस्तै हुन्छ एक हप्तालाई त्यस्तो guys it's ready now I'll show you when I'm salt this one wow guys अब मेरो हेर्नुस् मैले भुटेको के अरे काङ्ग्रा अब म सर्भ गर्छु पर्ने हबीबी सलाम वालेकुम मैले चाहिँ भिडियो थम्बनेलको लागि बनाउनु पर्यो यो पाङ्ग्रा गाइस लुक्स यम्मी पस्केको चाहिँ भिडियो बनाएन कि ठाडोबाट बनाए गाइस कीप वाचिङ Thanks for watching.